हेलो गाइज वेलकम बैक टू माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु वान सर्ट भिडियो र आज हाम्रो लेक्चर नम्बर 4 हो र आज हामी कुरा गर्न आँटेका छौं इकोसिस्टमको बारेमा। सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला इकोसिस्टमको बारेमा बुझौं। सो इकोसिस्टमको नाम कोइन गर्ने मान्छे को हो भन्दाखेरि एजी टेन्सली हो। सो एजी टेन्सले इज कन्सिडर टु बी जसले के गर्छ कोइन गरेको हो इकोसिस्टमको नाम। बट द कन्सेप्ट फर द इकोसिस्टम वाज गिभन बाई इपिओडियम। त्यही भएर इपिओडमलाई हामी के भन्छौँ, हि इज कन्सिडर टु बी द फादर अफ इकोसिस्टम। सो फादर अफ इकोसिस्टम सोध्यो भने कसलाई भन्ने, इपिओडम इज कन्सिडर टु बी द फादर अफ इकोसिस्टम। सो इपिओडमको बेसिस अनुसार हामीले के भन्न सक्छौँ भन्दाखेरि इकोसिस्टमको डेफिनेसन सिम्पली दिँदाखेरि सो इकोसिस्टम इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ इकोलोजी। ठीक छ। सो इकोसिस्टम इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ द इकोलोजी भन्न सक्छौँ। र इकोसिस्टममा दुईवटा मेन प्रोसेस अकर हुन्छ। सो इकोसिस्टममा दुईवटा मेन प्रोसेस अकर हुन्छ। एउटालाई हामी भन्छौँ फ्लो अफ इनर्जी, एउटा प्रोसेस अकर हुन्छ द्याट इज द फ्लो अफ एनर्जी, र अर्को प्रोसेस अकर हुन्छ जसलाई हामी भन्छौँ साइकल अफ न्युट्रिएन्ट्स। ठीक छ। सो न्युट्रिएन्ट्सहरूको साइक्लिङ प्रोसेसमा ट्रान्सफर भएर आउँछ र अर्को प्रोसेस अफ फ्लो अफ इनर्जी विच इज अलवेज युनिडिरेक्सनल। ठीक छ। सो यो के हुन्छ, जहिले पनि एउटा डिरेक्सनमा मात्र ड्राइभ हुन्छ र यो ड्राइभ भन्दाखेरि के हुन्छ, द एनर्जी इन्टर्स इन्टु द इकोसिस्टम थ्रु सनलाइट एज फोटोसिन्थेटिक प्रोडक्ट र स्केप्स बाई द हेल्प अफ द हिट। सो हिटको बेसिसमा निस्किन्छ भनेपछि सपोज इकोसिस्टम हो भने, एउटा इकोसिस्टम छ भने यहाँ इनर्जी के को थ्रुबाट आउँछ, सनलाइटको थ्रुबाट आउँछ र सनलाइटलाई के पनि भनिन्छ, इट इज कन्सिडर टु बी द ड्राइभिङ फोर्स अफ इकोसिस्टम और इट इज अल्सो कन्सिडर टु बी द अल्टिमेट सोर्स अफ एनर्जी। सो सनलाइट यहाँ भित्र छिर्छ र स्केप के को थ्रुबाट हुन्छ भन्दाखेरि हिटको थ्रुबाट हुन्छ, हाम्रो बडीबाट। ठीक छ। सो यसरी के हुन्छ, इकोसिस्टममा सनलाइटको थ्रुबाट कसले ल्याउँछ, प्रोड्युसर्सले ल्याउँछ र निस्किन्छ हिटको माध्यमबाट। सो एनर्जी इन्टर्स इन्टु द इकोसिस्टम बाई द हेल्प अफ द सनलाइट एज केबाट, फोटोसिन्थेटिक प्रोडक्टको रूपमा, एज फोटोसिन्थेटिक प्रोडक्ट र निस्किन्छ इन द फर्म अफ द हिट। यति बुझिसक्यो। सो यो भयो हाम्रो सिम्पल हल्का इकोसिस्टमको ओभरभ्यू। के रहेछ, इकोसिस्टम कोइन गर्ने मान्छे हो हाम्रो एजी टेन्सली, इकोसिस्टमको बारेमा कन्सेप्ट दिने मान्छे हो इपिओडम। त्यही भएर इपिओडम इज कन्सिडर टु बी द फादर अफ इकोसिस्टम। इकोसिस्टम इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ द इकोलोजी भनेर भन्न सकिन्छ। यसमा दुईवटा मेन प्रोसेस आउँछ, वान इज द साइक्लिङ अफ न्युट्रिएन्ट्स एन्ड अनदर वान इज द फ्लो अफ इनर्जी। फ्लो अफ इनर्जी इज अलवेज युनिडिरेक्सनल प्रोसेस र कसरी हुन्छ, जहिले पनि द ड्राइभिङ फोर्स फर द इकोसिस्टम इज सनलाइट बिकज सनलाइट इज कन्सिडर टु बी द अल्टिमेट सोर्स अफ इनर्जी। त्यहाँबाट प्रोड्युसर्सले त्यसलाई त्यो सोलर इनर्जीलाई केमिकल इनर्जीमा चेन्ज गरिदिन्छ र हामीले खान्छौँ। त्यहाँ के हुन्छ, फ्लो अफ इनर्जी हुँदै जान्छ र अल्टिमेटली जति पनि न्युट्रिएन्ट्स छ एकअर्कामा साइक्लिङ हुन्छ। सो यो भयो हाम्रो हल्का इकोसिस्टमको ओभरभ्यू। अब हाम्रो इकोसिस्टम दुईवटा बेसिसमा डिभाइड गर्न सकिन्छ, एउटा स्टेबल हुनसक्छ र अर्को के हुन्छ, अनस्टेबल हुनसक्छ। सो हेर त, यदि कस्तो खालको इकोसिस्टमलाई हामी स्टेबल भन्ने र कस्तो खालको इकोसिस्टमलाई हामी अनस्टेबल भन्ने है। सो स्टेबल इकोसिस्टम भनेपछि जसमा एनर्जी डिमान्ड कम छ, एनर्जी डिमान्ड के छ, कम छ र त्यसमा के यो के छ, कम्प्लेक्स टाइपको छ, के छ, एकदम कम्प्लेक्स छ। बट अनस्टेबल भनेपछि यसमा के छ, एनर्जी डिमान्ड एकदम हाई हुन्छ, एनर्जी डिमान्ड हाई हुन्छ र यो के छ, एकदम सिम्पलेस्ट फर्ममा छ। अहिले यसको इभोल्युसन भएको छैन है। सो कस्तो खालको इकोसिस्टमलाई स्टेबल भन्ने, जसमा एनर्जी डिमान्ड कम छ र त्यो कम्प्लेक्स छ, र अर्को हुन्छ अनस्टेबल भनेपछि जसमा एनर्जी डिमान्ड एकदम हाई छ तर त्यो के छ, सिम्पलेस्ट फर्ममा छ, त्यो अहिलेसम्म स्टेबिलिटी गेन गरेको छैन। सो यो भयो दुईवटा किसिमको इकोसिस्टम। सो अब इकोसिस्टममा ट्रान्सफर अफ हिट र ट्रान्सफर अफ इनर्जी र बायोमासको कुरा आउँछ। सो ट्रान्सफर अफ एनर्जी एन्ड बायोमास है। सो यसको यो कुन बेसिसमा हुन्छ, कुन लको बेसिसमा हुन्छ भन्दाखेरि 10% ल कसले दिएको हो, हाम्रो लिन्डम्यानले दिएको, लिन्डेम्यान। ठीक छ। सो हामीले यहाँ भन्दाखेरि ट्रान्सफर अफ एनर्जी एन्ड बायोमास इज बेस्ड अपन दी 10% ल गिभन बाई लिन्डम्यान एन्ड
द ट्रान्सफर अफ इनर्जी भने एन्ड बायोमास अकर्स बाई द प्रोसेस अफ फुड चेन। सो यो के को बेसिसबाट हुन्छ, फुड चेनको बेसिसमा हुन्छ। सो फुड चेनमा थाहा छ हामीलाई सानैदेखि पढेको, र फुड चेन भनेको इट इज सिम्पली द प्रोसेस अफ इटिङ अर बिइङ इटन, होइन, हामी कि खान्छौँ कि अरूले हामीलाई खान्छ। दिस इज द सिम्पली द डेफिनेसन अफ द फुड चेन। र फुड चेनमा जति पनि एनर्जी छ त्यो कहाँबाट आउँछ, अघि नै भनिसकेँ, जति पनि इकोसिस्टममा छ द एनर्जी कम्स फ्रम द सनलाइट। सो यहाँ द फुड चेन स्टार्ट्स विथ द फोटोसिन्थेसिस प्रोसेस। यो जहिले पनि केबाट स्टार्ट्स हुन्छ, सो इट स्टार्ट्स विथ द फोटोसिन्थेसिस प्रोसेस। इट स्टार्ट्स विथ द फोटोसिन्थेसिस प्रोसेस। इट स्टार्ट्स विथ दिस फोटोसिन्थेसिस प्रोसेस। सो ठिक छ, यो भयो हाम्रो सिम्पली इकोसिस्टमको अझै बारेमा। सो कस्तो खालको इकोसिस्टमलाई स्टेबल अनस्टेबल भन्ने कुरा भयो। सो इनर्जी डिमान्ड कम कम्प्लेक्स स्टेबल, इनर्जी डिमान्ड बढी र सिम्पल अनस्टेबल, र ट्रान्सफर अफ इनर्जी र बायोमासको बारेमा 10% ल दिएको छ, कसले, लिन्डम्यानले दिएको छ। र ट्रान्सफर अफ इनर्जी एन्ड बायोमासको लागि कुन प्रोसेसबाट अकर हुन्छ, फुड चेनको कारणले गर्दा अकर हुन्छ। र यो जहिले पनि के को स्टार्ट्स हुन्छ, इट अलवेज स्टार्ट्स विथ दि फोटोसिन्थेसिस। अब हामी कुरा गरौँ फुड वेबको बारेमा। सो फुड वेब, सो नामले थाहा पाइरहेछौँ। सो फुड वेब भनेपछि इट इज के हो, इट इज द नेटवर्क अफ के रहेछ, डिफ्रेन्ट फुड चेन। सो फुड चेनको नेटवर्कलाई नै हामी के भन्छौँ, फुड वेब भन्छौँ। यसमा के हुन्छ, सिम्पली देयर इज द ट्रान्सफर अफ द एनर्जी, है। जति पनि फुडको एनर्जी छ त्यो ट्रान्सफर के हुन्छ, जहिले पनि ट्रान्सफर अफ एनर्जी भन्ने बित्तिकै इट इज अलवेज युनिडिरेक्सनल, यो याद राख्ने। बट इन केस अफ फुड वेब त्यसमा चाहिँ युनिडिरेक्सनल नै हुन्छ, तर अल्टरनेटिभ पाथवेज, सपोज एदेखि बीमा जानको लागि, सपोज यो एदेखि ईमा सपोज गरौँ न, एदेखि ईमा जानको लागि एउटा मात्र इनर्जी यो युनिडिरेक्सनल भयो, यसरी फ्लो भइरहेछ। तर यो अल्टरनेटिभ पाथवेज भनेपछि के हुन्छ, सपोज बी हुँदै सी हुँदै डी हुँदै र ईमा गइरहेछ भने यो पनि के हुन्छ भन्दाखेरि यो भयो हाम्रो फुड वेबको बेसिसमा चाहिँ कसरी इनर्जी ट्रान्सफर हुन्छ, युनिडिरेक्सनलै हो, यो पनि एदेखि ईमै गइरहेछ, है। सो एदेखि ईमै गइरहेछ। सो यो प्रोसेस नै के हो भन्दाखेरि युनिडिरेक्सनल प्रोसेस हो, बट अल्टरनेटिभ पाथवेज, डिफ्रेन्ट पाथवेजबाट जान सक्छ भन्न खोजेको हो हाम्रो फुड वेबमा, ठिक छ। र फुड वेब चाहिँ के हुन्छ, इट इज मोर स्टेबल एन्ड कम्प्लेक्स देन फुड चेन। सो फुड चेन भन्दा चाहिँ के हुन्छ, इट इज मोर स्टेबल पनि हुन्छ र यो के हुन्छ, बढी कम्प्लेक्स पनि हुन्छ, ठिक छ। सो अर्को हुन्छ हाम्रो ट्रपिक लेभल, अर्को बुझ्नुपर्ने कुरा ट्रपिक लेभल। सो ट्रपिक लेभल भनेपछि इच लेभल, है, हरेक लेभल, कुनै पनि फुड चेनमा प्रोड्युसर एउटा लेभल भयो, एउटा ट्रपिक लेभल भयो, कन्ज्युमर अर्को ट्रपिक लेभल भयो, सो डिकम्पोजर्स अर्को ट्रपिक लेभल भयो। सो इच लेभल अफ दि फुड चेन इज कन्सिडर टु बी दि ट्रपिक लेभल, अथवा यसलाई के पनि भनिन्छ, एनर्जी लेभल पनि भनिन्छ, ठिक छ। यति क्लियर भयो। सो फुड वेब भनेको के रहेछ, इट इज सिम्पली दि नेटवर्क अफ द फुड चेन एन्ड इट इज मोर स्टेबल एन्ड कम्प्लेक्स देन द्याट अफ द फुड चेन। एन्ड यसमा के हुन्छ भन्दाखेरि युनिडिरेक्सनल फ्लो अफ एनर्जी नै हुन्छ, द्याट इज ट्रान्सफर अफ फुड एनर्जी, तर अल्टरनेटिभ पाथबाट हुनसक्छ। र द ट्रपिक लेभल भनेपछि चाहिँ इट इज सिम्पली द इनर्जी लेभल, अथवा फुड चेनको इच लेभललाई नै के भनिन्छ, ट्रपिक अर इनर्जी लेभल भनिन्छ। अब हामी कुरा गर्छौँ द क्लासिफिकेसन अफ इकोसिस्टम। सो इकोसिस्टम के हुन्छ, हाम्रो इकोसिस्टम छ। सो इकोसिस्टमलाई हामीले मेनली दुईवटा भागमा डिभाइड गर्न सक्छौँ, एउटा हुन्छ नेचुरल, अर्को हुन्छ के म्यानमेड। सो एउटा के हुन्छ हाम्रो नेचुरल भयो र अर्को के भयो हाम्रो म्यानमेड भयो, है। सो म्यानमेड, नेचुरल इकोसिस्टम चाहिँ के हुन्छ, स्टेबल हुन्छ, र हाम्रो म्यानमेड जुन आर्टिफिसियल इकोसिस्टम छ इट इज हाइली अनस्टेबल, ठिक छ। हामीले बनाएको इकोसिस्टम हाइली अनस्टेबल हुनसक्छ। यसको इक्जाम्पल हामी सबलाई थाहा छ, क्रपल्यान्ड, एक्वेरियम, होइन। बट नेचुरल इकोसिस्टमलाई फर्दर हामीले दुईवटा भागमा डिभाइड गर्न सकिन्छ, एउटा भयो हाम्रो टेरेस्ट्रियल, अर्को भयो हाम्रो एक्वेटिक, हैन। सो टेरेस्ट्रियल इकोसिस्टम र एक्वेटिक इकोसिस्टम हामीले डिभाइड गर्न सक्छौँ। टेरेस्ट्रियल इकोसिस्टममा हामीले फर्दर यसलाई ट्री इकोसिस्टम, ग्रासल्यान्ड इकोसिस्टम, डेजर्ट इकोसिस्टममा डिभाइड गर्न सक्छौँ। एक्वेटिकलाई हामीले दुईवटा भागमा डिभाइड गर्न सक्छौँ, वान इज फ्रेस वाटर, अर्को हुन्छ हाम्रो मराइन वाटर।
है। अब मरिन वाटर चाहिँ के हुन्छ, इट इज कन्सिडर्ड टु बी द मोस्ट स्टेबल इकोसिस्टम। सो तिमीलाई मोस्ट स्टेबल इकोसिस्टम भनेर सोध्यो भने ओसियन और सी इकोसिस्टम अथवा मरिन वाटर इकोसिस्टमलाई भन्न सकिन्छ। सो यो सोधेको छ केमा, बीपीकेआइएचएसमा सोधेको छ, विच इज द मोस्ट स्टेबल इकोसिस्टम। सो सबसे स्टेबल इकोसिस्टम भन्ने सोध्यो भने मरिन वाटर इकोसिस्टम, जसमा के पर्छ हाम्रो ओसियन अथवा सी इकोसिस्टम पर्छ। ठीक छ। सो यो याद राख्ने, मोस्ट स्टेबल फर्म अफ द इकोसिस्टम इज ओसियन और सी इकोसिस्टम। र फ्रेश वाटर चाहिँ फर्दर हामीले दुईवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ फ्लोइङ वाटर और रनिङ वाटर। सो त्यसलाई हामी के भन्छौँ, लोटिक भन्छौँ। ठिक छ। सो दिस इज रनिङ वाटर। एउटा के हुन्छ स्ट्यान्डिङ और स्ट्याग्नेन्ट वाटर हैन, स्ट्यान्डिङ वाटर। सो त्यसलाई हामी भन्छौँ लेन्टिक वाटर और लेन्टिक इकोसिस्टम। सो यो भयो हाम्रो के स्ट्यान्डिङ वाटर है, जस्तो हाम्रो स्ट्यान्डिङमा के पर्छ, पोन्ड, लेक्सहरू पर्छ, यो चाहिँ के भयो रिभर्स पर्छ हैन। सो यो हाम्रो सिम्पल क्लासिफिकेसन अफ द इकोसिस्टम। सो इकोसिस्टम नेचुरल र आर्टिफिसियल दुईवटा भागमा डिभाइड गर्न सकिन्छ। नेचुरल स्टेबल हुन्छ भने म्यानमेड चाहिँ अथवा आर्टिफिसियल के हुन्छ, हाइली अनस्टेबल हुन्छ, जसमा क्रपल्यान्ड र एक्वेरियम इक्जाम्पल्स हो। नेचुरल भनेपछि हाम्रो स्टेबल फर्म हो दुईवटा भागमा डिभाइड गर्न सकिन्छ, वान इज टेरेस्ट्रियल फर्म, अनदर वान इज द एक्वेटिक फर्म। टेरेस्ट्रियल फर्ममा हामीले ट्री इकोसिस्टम अनि ग्रासल्यान्ड इकोसिस्टम, हाम्रो फरेस्ट इकोसिस्टम सब टेरेस्ट्रियल भित्र पर्छ। र एक्वेटिक के हुन्छ, हामीले फर्दर दुईवटा भागमा डिभाइड गर्न सकिन्छ, वान इज फ्रेश वाटर फर्म एन्ड अनदर वान इज द मेरिन वाटर फर्म। र मराइन वाटर अथवा साल्टी वाटर फर्म जुन इकोसिस्टम चाहिँ, इट इज द मोस्ट स्टेबल फर्म। यो बीपीकेएचएसमा सोधेको छ, विच अफ द फलोइङ इज मोस्ट स्टेबल इकोसिस्टम। सो कुन हुन्छ, ओसियन अथवा सी इकोसिस्टम इज कन्सिडर्ड टु बी द मोस्ट स्टेबल फर्म। फ्रेश वाटर के हुन्छ, फर्दर दुईवटा भागमा डिभाइड गर्न सकिन्छ, वान इज द लोटिक, द्याट इज द रनिङ वाटर, अर्को हुन्छ स्ट्यान्डिङ और लेन्टिक वाटर। ठिक छ। सो रनिङ वाटर भनेपछि चाहिँ लोटिक भन्ने याद राख्ने, भनेपछि रिभरहरू भयो, र लेन्टिक भनेपछि स्ट्यान्डिङ और स्ट्याग्नेन्ट वाटर भयो, जुन चाहिँ हो हाम्रो पोन्ड्स एन्ड लेक्स। अब हामी कुरा गरौँ द स्ट्रक्चर अफ इकोसिस्टमको बारेमा। सो देयर आर मेनली टू कम्पोनेन्ट्स द्याट अकर्स इन केस अफ द इकोसिस्टम। एउटा भयो हाम्रो बायोटिक कम्पोनेन्ट र अर्को हुन्छ हाम्रो अबायोटिक कम्पोनेन्ट। सो बायोटिक कम्पोनेन्टमा हामी के को बारेमा कुरा गर्छौँ, सो हाम्रो जति पनि बायोटिक कम्पोनेन्ट्समा के पर्छ, हाम्रो जति पनि लिभिङ अर्गानिजम्स छ, जसमा फ्लोरा र फाउना पर्छ। फ्लोरा भनेपछि प्लान्ट्स भयो, फाउना भनेपछि एनिमल्स र माइक्रोब्समा पर्छ। ठिक छ। सो बायोटिक कम्पोनेन्ट भयो। अर्को भयो हाम्रो अबायोटिक भनेपछि जसमा हाम्रो क्लाइमेटिक फ्याक्टर्स, टेम्परेचर हैन, त्यसको वेदर कन्डिसन, सोइल फर्टिलिटी, त्यो सब हाम्रो केमा पर्छ, अबायोटिक कम्पोनेन्ट्समा। सो सबैभन्दा पहिला हामी बायोटिक कम्पोनेन्ट्सदेखि स्टार्ट गरौँ, जसमा हाम्रो के पर्छ, प्लान्ट्सहरू पर्छ हैन, प्लान्ट्स, एनिमल्स र माइक्रोब्स। सो बायोटिक कम्पोनेन्ट। ठिक छ। सो बायोटिक कम्पोनेन्ट भनेको के हो, बायोटिक कम्पोनेन्टमा हाम्रो जति पनि छ लिभिङ अर्गानिजम्स पढ्ने भयो, सिम्पल। सो यसमा हामी तीनवटा कुरा गर्छौँ, तीनवटाको बारेमा कुरा गर्छौँ। वान इज द प्रड्युसर्स, र अर्को कन्ज्युमर्स, र अर्को हुन्छ हाम्रो डिकम्पोजर्स। सो डिकम्पोजर्स चाहिँ कन्ज्युमर्स भित्रै पढ्छौँ। सो सबैभन्दा पहिला प्रड्युसर्सको बारेमा बुझौँ। प्रड्युसर्स भनेपछि के हो, जसले आफै खाना बनाउन सक्ने हैन, भनेपछि यो भनेपछि हाम्रो अटोट्रप्स हो हैन। अटोट्रप्स मिन्स दे क्यान मेक देयर ओन फुड बाई देमसेल्फ। सो मेन प्रड्युसर्सहरू हामी जसलाई के भन्छौँ, ग्रिन प्लान्ट्सहरू। जति पनि ग्रिन प्लान्ट्स छ तिनीहरूलाई प्रड्युसर्स कन्सिडर गर्छौँ, बिकज तिनीहरूले के गर्न सक्छ, फोटोसिन्थेसिस गर्न सक्छ। सो के गर्न सक्दो रहेछ, तिनीहरूलाई के पनि भनिन्छ, दे आर अल्सो कल्ड एज द ट्रान्सड्युसर्स अथवा कन्भर्टर्स पनि भन्न सकिन्छ, बिकज दे कन्भर्ट द सनलाइट अथवा जुन सोलर इनर्जी छ त्यसलाई केमिकल एनर्जीमा कन्भर्ट गर्छ। सो सोलर इनर्जीलाई यिनीहरूले केमा चेन्ज गरिदिन्छ, केमिकल एनर्जीमा चेन्ज गर्न सक्छ, विच द कन्ज्युमर्स क्यान युज। हामीले डाइरेक्टली त सनलाइट इनर्जी यसरी धुप भनेर लिन सक्दैनौँ हैन। सो सिम्पली बायोटिक कम्पोनेन्टमा हामी तीनवटा कुरा गर्छौँ, प्रड्युसर्स, कन्ज्युमर्स र डिकम्पोजर्सको बारेमा। र कन्ज्युमर्स भित्रै हाम्रो के आउँछ भन्दाखेरि डिकम्पोजर्स आउँछ, त्यो एकछिनमा राखौँ। प्रड्युसर्स भनेपछि सिम्पली यिनीहरूलाई के भन्छ, अटोट्रप्स हैन। सो मेन प्रड्युसर्स भन्ने सोध्यो भने चाहिँ हाम्रो ग्रिन प्लान्ट्स हो, किन भन्दाखेरि तिनीहरूले फोटोसिन्थेसिस गराउन सक्छ। फोटोसिन्थेसिसमा के हुन्छ भन्दाखेरि यिनीहरूलाई ट्रान्सड्युसर्स र कन्भर्टर्स भन्छ, बिकज दे सिन्थेसाइज द फुड बाई युटिलाइजिङ द सनलाइट। र सनलाइटको युटिलाइजेसन गरेर हामीले आफै खाना बनाउन सक्दैनौँ, प्रड्युसरले बनाउनु पर्यो, र हामीले त्यसको दे मेक द फुड रेडी फर द कन्ज्युमर्स हैन, फोटोसिन्थेसिसको कारणले गर्दा है। सो यिनीहरूले नै के गर्छ, एउटा कुनै पनि इकोसिस्टम छ भने प्रड्युसर बिना त्यो इकोसिस्टम अधुरो छ, बिकज द प्रड्युसर्स ब्रिङ आउट द एनर्जी इन्टु द इकोसिस्टम। हामी सबले अघि भनिसक्यो, द ड्राइभिङ फोर्स फर द इकोसिस्टम इज द सनलाइट। र यदि प्रड्युसर भएन भने त्यो ड्राइभिङ फोर्सको केही काम छैन। सो द सनलाइट इज युटिलाइज्ड बाई द प्रड्युसर्स हैन, एन्ड इट इज कन्भर्टेड इन्टु द
केमिकल एनर्जी जुन चाहिँ कसले कन्ज्युम गर्न सक्छ, कन्ज्युमर्सले प्रोड्युस गर्न सक्छ। सो यो भयो हाम्रो प्रोड्युसर्सको बारेमा। अब हामी कुरा गरौँ कन्ज्युमर्सको बारेमा। सो कन्ज्युमर्स भनेपछि यिनीहरू यस्तो खालको कुरा अर्गानिजम्स हो जसले चाहिँ के गर्न सक्दैन, आफै खाना बनाउन सक्दैन। दे रिलाइ अपन दि प्रोड्युसर्स, प्रोड्युसर्समा रिलाइ गर्छ। र कन्ज्युमर्सहरूले चाहिँ सिम्पली के गर्छ भन्दाखेरि दे आर अल्सो कल्ड एज हेटेरोट्रप्स। यिनीहरूलाई के पनि भनिन्छ, हेटेरोट्रप्स भनिन्छ। र यिनीहरूले आफै खाना बनाउन सक्दैन भनेपछि दे रिलाइ अन दि प्रोड्युसर्स फर देयर फुड। सो यसमा दुईवटा किसिमको हामीले कन्ज्युमर्स डिभाइड गर्न सक्छौँ। एउटा हो म्याक्रो कन्ज्युमर्स, अर्को हाम्रो माइक्रो कन्ज्युमर्स। अर्को के हो, माइक्रो कन्ज्युमर्स है। सो म्याक्रो कन्ज्युमर्स अल्सो कल्ड एज फ्यागोट्रप्स हैन। र यिनीहरूलाई चाहिँ माइक्रो कन्ज्युमर्स इज अल्सो कल्ड एज द डिकम्पोजर्स। ठिक छ। सो म्याक्रो कन्ज्युमर्सलाई हामीले फर्दर तीनवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा छ हाम्रो प्राइमेरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर एन्ड द टर्सरी कन्ज्युमर। यो त सिम्पल छ। सो प्राइमेरी कन्ज्युमर भनेपछि जसले चाहिँ डाइरेक्टली प्रोड्युसरलाई खाने, सेकेन्डरी कन्ज्युमर भनेपछि जसले प्राइमेरी कन्ज्युमरलाई खाने, र टर्सरीले भनेपछि यो दुवैलाई खाने हो। सिम्पल भयो। र टप लेभल ट्रपिक लेभल कसको हुन्छ भने सोध्यो भने टर्सरी कन्ज्युमर्सको हुन्छ। त्यसै गरेर हामी ह्युमन्स के हो भन्ने सोध्यो भने चाहिँ हामी पनि के एउटा सेकेन्डरी कन्ज्युमर हो। र सेकेन्डरी कन्ज्युमरमा इम्पोर्टेन्ट भनेको जति पनि प्यारासाइट्सहरू हुन्छ दे आर कन्सिडर्ड एज दि सेकेन्डरी कन्ज्युमर। सो यसमा याद राख्ने के हो भन्दाखेरि, यसमा इम्पोर्टेन्ट याद राख्ने भन्दाखेरि द प्यारासाइट्स, जति पनि प्यारासाइट्स छ हाम्रो है, इन्डो प्यारासाइट्स, एक्टो प्यारासाइट्स, मस्क्युटो भयो, हाम्रो टेनिया सोलियमहरू भयो, प्लाज्मोडियम भाइभ्याक्सहरू भयो, त्यो अल आर प्यारासाइट्स। तिनीहरूलाई के कन्सिडर गर्छौँ भन्दाखेरि हाम्रो सेकेन्डरी कन्ज्युमर गर्छौँ। र वेलको बेसिसमा पनि क्वेसन सोध्छ, वेल इज कन्सिडर्ड एज सेकेन्डरी कन्ज्युमर्स बिकज भनेर सोध्यो भने दे आर फिल्टर फिडर है। केमा फिड गर्दो रहेछ, दे फिड अपन दि जू प्ल्याङ्क्टन। सो जू प्ल्याङ्क्टनमा फिड गर्नु कारणले गर्दा यिनीहरूलाई फिल्टर फिडर भनिन्छ। र त्यही भएर वेल पनि के हो, वेल इज अल्सो कन्सिडर्ड एज दि सेकेन्डरी कन्ज्युमर्स। त्यसै गरेर अर्को छ हाम्रो डिकम्पोजर्सको बारेमा। सो डिकम्पोजर्स भनेपछि यिनीहरूलाई के पनि भनिन्छ, यिनीहरूले के गर्छ भन्दाखेरि जति पनि कम्प्लेक्स अर्ग्यानिक मेटेरियल्सहरू छ, जस्तो प्लान्ट्स एनिमल्स मरिसकेपछि त्यसलाई डिकम्पोज गर्छ। डिकम्पोज गरिसकेपछि के गर्छ, तिनीहरूलाई कम्प्लेक्स अर्ग्यानिक मेटेरियल अथवा फर्मलाई केमा चेन्ज गरिदिन्छ, सिम्पलेस्ट फर्ममा हैन। सो जुन चाहिँ विच क्यान बी इजिली एब्जर्ब बाई अगेन द प्रोड्युसर। सो यसरी के भइरहेको छ, यहाँ साइकल बनिरहेको छ। सो साइक्लिङ अफ न्युट्रिएन्ट्स यो प्रोसेसबाट आएको हो। पहिला फ्लो अफ इनर्जी भइरहेको थियो, प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजरले फेरि त्यो इनर्जीलाई के गरिदियो, न्युट्रिएन्ट्समा चेन्ज गरेर कता राखिदियो, सोइलमा गरिदियो, फेरि प्रोड्युसरले युज गर्यो। सो यसरी के एउटा साइक्लिङ अफ न्युट्रिएन्ट्स अकर हुन्छ। सो डिकम्पोजर्सको काम के हो, त्यति मात्र हो। र मेन डिकम्पोजर्स भनेर सोध्यो भने चाहिँ ब्याक्टेरिया र फङ्गाई याद राख्ने हो। सो ब्याक्टेरिया एन्ड फङ्गाई आर कन्सिडर्ड टु बी द डिकम्पोजर्स। र भल्चर पनि के हो, एउटा किसिमको भल्चर प्रिडेटर होइन, भल्चर इज डिकम्पोजर्स एन्ड स्क्याभेन्जर है। स्क्याभेन्जर्स र डिकम्पोजर्समा यिनीहरू के पर्छन् हैन। अनि फ्लो अफ इनर्जी अथवा एउटा जुन बायोलोजिकल सिक्वेन्स इन केस अफ द बायोटिक कम्पोनेन्ट अफ इकोसिस्टम भनेको प्रोड्युसर, कन्ज्युमर एन्ड डिकम्पोजर। सो यो सिम्पल भयो हैन। सो यो हाम्रो के हो कन्ज्युमर्सको बारेमा। यसरी हाम्रो बायोटिक कम्पोनेन्ट पनि सिद्धिन्छ। सो कन्ज्युमर्स के रहेछ, हेटेरोट्रप्स, आफै गर्न सक्दैन, दे रिलाइ अपन दि प्रोड्युसर्स फर द फुड। यो दुईवटा भागमा डिभाइड गर्न सकिन्छ। वान इज म्याक्रो, अनदर वान इज माइक्रो कन्ज्युमर्स। म्याक्रो कन्ज्युमर्स अल्सो कल्ड एज फ्यागोट्रप्स हैन। फ्यागोट्रप्सलाई तीनवटा भागमा डिभाइड गर्न सकिन्छ, प्राइमेरी, सेकेन्डरी र टर्सरी कन्ज्युमर्स। प्राइमेरी कन्ज्युमर्स भनेपछि जसले डाइरेक्टली केलाई खाने, प्रोड्युसर्सलाई खाने। त्यस पछाडि सेकेन्डरी कन्ज्युमरले प्राइमेरी कन्ज्युमरलाई खाने र टर्सरी कन्ज्युमरले सेकेन्डरी र प्रोड्युसर दुवैलाई खाने। सेकेन्डरी कन्ज्युमर्समा हामीलाई इम्पोर्टेन्ट भनेको के हुन्छ भन्दाखेरि यिनीहरूलाई के भनिन्छ, हामी पनि के हो, सेकेन्डरी कन्ज्युमर्स हो है। अनि त्यस पछाडि हामी जति पनि प्यारासाइट्सहरू हुन्छ हाम्रो बडीमा त्यो पनि के हुन्छ, दे आर कन्सिडर्ड विथ द सेकेन्डरी कन्ज्युमर्स। एन्ड द फिल्टर फिडरको वेललाई भनिन्छ। सो वेल पनि के हो, एउटा सेकेन्डरी कन्ज्युमर्स हो। त्यसै गरी अर्को हुन्छ माइक्रो कन्ज्युमर्स, जसलाई हामी डिकम्पोजर्स अथवा अस्मोट्रप्स भन्छौँ हैन। सो जसले के गर्छ, जति पनि कम्प्लेक्स अर्ग्यानिक म्याटर्सहरू छ तिनीहरूलाई सिम्पल फर्ममा चेन्ज गरिदिन्छ एन्ड दे मेक इट एभाइलेबल फर दि फोटोट्रप्स अथवा अटोट्रप्सको लागि खाना बनाइदिने काम गर्छ कसले, डिकम्पोजर्सले, इन द सोइल न्युट्रिएन्ट्सको बेसिसमा है। सो यसरी के हुन्छ, एउटा साइक्लिङ अफ न्युट्रिएन्ट्स हुन्छ। फ्लो अफ इनर्जी युनिडिरेक्सनल, प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर, बट द न्युट्रिएन्ट्स इज इन अ साइकल प्रोसेस हैन। न्युट्रिएन्ट्स के हुन्छ, एउटा साइकलमा चलिरहेको हुन्छ। र डिकम्पोजर्सको हाम्रो बेस्ट डिकम्पोजर्स भनेपछि अथवा द डिकम्पोजर्स, मेन डिकम्पोजर्स कसलाई भन्छ, ब्याक्टेरिया र फङ्गाईलाई भनिन्छ। भल्चर पनि के हो, डिकम्पोजर कन्सिडर गर्न सकिन्छ, इट इज अल्सो अ स्क्याभेन्जर।
अब हाम्रो छ अबायोटिक कम्पोनेन्ट। सो अबायोटिक कम्पोनेन्टमा सिम्पली हाम्रो क्लाइमेटिक फ्याक्टर्स जति पनि इनअर्ग्यानिक सब्सटेन्स जस्तो नाइट्रोजन, कार्बन डाइअक्साइड, अक्सिजन यिनीहरू पर्छ र अर्को हाम्रो अर्ग्यानिक कम्पोनेन्ट द्याट इज हाम्रो कार्बोहाइड्रेट, प्रोटिन्स, लिपिड्सहरू हैन। सो यसमा हामीलाई यो कुरा खासै चाहिँदैन, हामीलाई चाहिने भनेको मेन हो प्रोडक्टिभिटी। अबायोटिक कम्पोनेन्टभित्र प्रोडक्टिभिटी। सो वाट इज प्रोडक्टिभिटी? प्रोडक्टिभिटी भनेको के हो? सो प्रोडक्टिभिटी भनेपछि इट इज द टोटल बायोमास और अर्ग्यानिक फूड फर्मेसन है। कति फर्म गर्न सक्छ टोटल बायोमास अथवा अर्ग्यानिक फूड कति प्रड्युस गर्न सक्छ कुनै पनि कन्ज्युमरले, के अरे कुनै पनि प्रोड्युसर्सले, त्यसलाई नै हामी के भन्छौँ? प्रोडक्टिभिटीमा लिन्छौँ। सो कुनै पनि इकोसिस्टममा कसको सबैभन्दा बढी प्रोडक्टिभिटी, मोडरेट र लिस्ट प्रोडक्टिभिटी कसको हुन्छ यो याद राख्नुपर्छ। यो सबसे इम्पोर्टेन्ट हो। यसमा हामीले प्रोडक्टिभिटीबाट क्वेसन सोध्छ। सो सिम्पली प्रोडक्टिभिटी भनेपछि द प्रोडक्सन अफ द अर्ग्यानिक फूड अथवा बायोमास को प्रोडक्सनलाई नै हामी के को प्यारामिटरमा नाप्छौँ? प्रोडक्टिभिटीको प्यारामिटरमा नाप्छौँ। सो यसमा हाम्रो अनुसार सबैभन्दा पहिला हाइएस्ट प्रोडक्टिभिटी केमा अकर हुन्छ? सो हाइएस्ट प्रोडक्टिभिटी अकर्स इन केस अफ सबैभन्दा पहिला आउँछ हाम्रो कोरल रिफ्समा हैन, एन्ड इस्ट्युएरिज, ठिक छ। त्यस पछाडि केमा आउँछ? हाम्रो सुगर केन फिल्डमा हैन, सुगर केन फिल्डमा। र त्यस पछाडि हाम्रो केमा आउँछ? हाम्रो आउँछ ट्रपिकल फरेस्ट। केमा आउँछ? हाम्रो ट्रपिकल फरेस्ट। सो हाइएस्ट प्रोडक्टिभिटी भनेपछि मैक्सिमम नंबर अफ द बायोमास प्रोडक्सन और अर्ग्यानिक फूड प्रोडक्सन अकर्स इन केस अफ कोरल रिफ एन्ड यूस्टेरियस। एन्ड यूस्टेरियस मैले कता भनेको छु? सो इट इज द ट्रान्जिसन जोन बिट्विन द फ्रेश वाटर एन्ड द सलाइन वाटर हैन। सो यो एरियामा के हुन्छ? हाइपर सलाइन वाटर हुन्छ र यसमा के हुन्छ? हाइएस्ट प्रोडक्टिभिटी अकर हुन्छ आफ्टरको कोरल रिफ्स। त्यस पछाडि सुगर केन फिल्डमा हुन्छ जसले 12% अफ सनलाइट युज गर्न सक्छ फोटोसिन्थेसिसको लागि। नर्मली जति पनि ग्रीन प्लान्ट्सहरू हुन्छ फोटोसिन्थेसिसमा देयर नेट प्राइमेरी प्रोडक्टिभिटी त्यसले पछि आउँछ। सो त्यही बेला भनौँला। सो यसपछि नै आउँछ अब। अनि सुगर केन फिल्ड भने पनि त्यस पछाडि को भन्दा? कोरल रिफ्स र यूस्टेरिस भन्दा सुगर केन फिल्ड। त्यस पछाडि सबसे हाम्रो हाइएस्ट प्रोडक्टिभिटीमा कममा को आउँछ? ट्रपिकल फरेस्ट। त्यसरी मोडरेटमा हाम्रो को आउँछ? मोडरेट प्रोडक्टिभिटीमा को आउँछ भन्दाखेरि हाम्रो जति पनि एग्रिकल्चरल फिल्डहरू छ। सो एग्रिकल्चरल क्रप फिल्डहरू हैन, एग्रिकल्चरल क्रप फिल्ड र हाम्रो टेम्परेट फरेस्ट हैन, यिनीहरू केमा पर्छ त? यिनीहरू मोडरेट प्रोडक्टिभिटीमा पर्छ। र अल्टिमेटली लास्टमा लोएस्ट प्रोडक्टिभिटी हुन्छ अथवा लिस्ट प्रोडक्टिभिटी कसमा अकर हुन्छ भनेर सोध्यो भने सबैभन्दा पहिला ग्रासल्यान्ड हैन, त्यस पछाडि हाम्रो आउँछ पोन्ड, त्यस पछाडि लेक, त्यस पछाडि ओसियन। सो अघि द मोस्ट स्टेबल इकोसिस्टम भनेको थियो ओसियन र लिस्ट प्रोडक्टिभिटी पनि केमा अकर हुँदो रहेछ? ओसियनमा। सबसे बढी स्टेबल इकोसिस्टम ओसियन एन्ड द लिस्ट प्रोडक्टिभिटी अल्सो अकर्स इन केस अफ द ओसियन। सो यो याद राख्ने भयो। अनि त्यसो हाइएस्ट प्रोडक्टिभिटी केमा अकर हुन्छ? कोरल रिफ एन्ड यूस्टेरियस। इट इज द ट्रान्जिसन जोन बिट्विन द रिभर्स एन्ड द सी वाटर। त्यसपछि सुगर केन फिल्ड, ट्रपिकल फिल्ड, एग्रिकल्चरल क्रप फिल्ड, टेम्परेट, अनि ग्रासल्यान्ड, पोन्ड, लेक एन्ड ओसियन। सो यो भयो हाम्रो प्रोडक्टिभिटीको बेसिसमा डिभाइड गर्ने। सो अब हामीले मेनली प्रोडक्टिभिटीलाई दुईवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ हाम्रो प्राइमेरी प्रोडक्टिभिटी, अर्को हुन्छ हाम्रो सेकेन्डरी प्रोडक्टिभिटी है। सो प्राइमेरी प्रोडक्टिभिटी र सेकेन्डरी प्रोडक्टिभिटी। सो प्राइमेरी प्रोडक्टिभिटी भनेपछि सिम्पल भाषामा भन्दाखेरि इट इज द प्रोडक्टिभिटी अफ द प्रड्युसर्स। सो जसले आफै खाना बनाउन सक्छ अटोट्रप्सहरूको लाई नै हामी के भन्छौँ? प्रोडक्टिभिटीलाई प्राइमेरी प्रोडक्टिभिटी भन्छौँ। र अर्को सेकेन्डरी प्रोडक्टिभिटी भनेपछि कन्ज्युमरले जुन खाना खायो, कन्ज्युमरले प्राइमेरी प्रोडक्टिभिटीबाट प्रड्युस भएको जुन बायोमास र अर्ग्यानिक फूड छ त्यो खाएर अब सेकेन्डरी प्रोडक्टिभिटीमा कन्ज्युमरले कति प्रोडक्टिभिटी अब सो गर्न सक्छ यो खाएर जुन कसले प्रड्युस गरेको छ हैन, कसले प्रड्युस गरेको छ? प्राइमेरीले। सो प्राइमेरीले प्रड्युस गरेको खानालाई खाएर कन्ज्युमरले प्रड्युस गर्ने प्रोडक्टिभिटीलाई के भनिन्छ? सेकेन्डरी प्रोडक्टिभिटी भनिन्छ। सिम्पली भन्दाखेरि सिम्पली सो प्राइमेरीले जति प्रोडक्टिभिटी सो गर्छ द्याट इज प्राइमेरी प्रोडक्टिभिटी, प्रड्युसरले जति सो गर्छ र त्यसको खाना खाएर कन्ज्युमरले जति प्रोडक्टिभिटी सो गर्छ त्यसलाई हामी भन्छौँ सेकेन्डरी प्रोडक्टिभिटी। यति क्लियर छ? सो धेरैजना कन्फ्युज हुने, यसमा केही कन्फ्युज हुने कुरा छैन है।
सो सेकेन्डरी प्रोडक्टिभिटी बुझ्यो। प्राइमेरी प्रोडक्टिभिटीलाई हामीले दुईवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटालाई हामी भन्छौँ ग्रस प्राइमेरी प्रोडक्टिभिटी र अर्को हुन्छ हाम्रो नेट प्राइमेरी प्रोडक्टिभिटी। किताबहरूमा एकदम कन्फ्युजिङ पाराले दिएको छ, यो एकदम सिम्पल छ है। ग्रस प्राइमेरी प्रोडक्टिभिटी भनेपछि इट इज द टोटल बायोमास और अर्ग्यानिक फूड फर्मेसन डन बाई द प्रोड्युसर इन्क्लुडिङ द रेस्पिरेटरी लस हैन। सो यो लेखिहालौँ, इट इज द टोटल बायोमास फर्मेसन including the respiratory loss। सो रेस्पिरेसन गर्ने बेला यसले जति बायोमास प्रड्युस गरेको हुन्छ त्यसमा हल्का आफूले पनि युज गर्छ हो, त्यसलाई नै हामी के भन्छौँ रेस्पिरेटरी लस। सो रेस्पिरेसनको बेला जब यसले जति टोटल प्रड्युस गरेको छ एक्स, सपोज एक्स यसले टोटल प्रड्युस गरेको छ, त्यसमा यसले रेस्पिरेसनमा सर्टेन कम्पोनेन्ट वाइ घटाइदियो अरे, त्यहाँ जति बाँकी बस्छ त्यसलाई हामी भन्छौँ नेट प्राइमेरी प्रोडक्टिभिटी। र यदि यो इन्क्लुडेड छ भने टोटललाई हामी के भन्छौँ ग्रस प्राइमेरी प्रोडक्टिभिटी। सो सिम्पली यहाँ कन्फ्युज नहुने। सो हेर, टोटल यदि टोटल बायोमास प्रोडक्टिभिटी प्लस द रेस्पिरेटरी लस, टोटल बायोमास प्रोडक्टिभिटी बीपी देखौँ प्लस द रेस्पिरेटरी लस आरले डिनोट गरौँ, यो हाम्रो केमा पर्छ जीपीपीमा पर्छ, द्याट इज द ग्रस प्राइमेरी प्रोडक्टिभिटी। सिम्पल। सो द टोटल एउटा भोज चलिरहेछ हैन, त्यसमा हामीले मान्छे बोलाछौँ खाना बनाउने मान्छे, त्यसलाई हामीले 10 किलो आलु दियौँ, ठिक छ। सो त्यसले कति प्रड्युस गर्नु पर्यो, अब 10 किलो तरकारी, सपोज 10 किलो आलु दिएर हामीले 10 किलो तरकारी प्रड्युस गर्नु पर्यो। सो त्यसको ग्रस प्राइमेरी प्रोडक्टिभिटी कति हो, त्यसले बनाउने भनेको टोटल त्यसको बायोमास फर्मेसन कति हुनु पर्यो 10 केजी, तर त्यसलाई भोक लाग्यो त्यसले आफै 2 केजी खाइदियो। सो 2 केजी खाइसकेपछि अब 10 - 2 गर्दाखेरि यो 2 चाहिँ के हो, जुन त्यसले खायो त्यो के भयो रेस्पिरेटरी लस भयो, त्यो के भयो रेस्पिरेटरी लस, ठिक छ। सो रेस्पिरेटरी लस भयो त्यो 2 केजी। अब त्यो दुईटै इन्क्लुड गरेर जति प्रोडक्टिभिटी हुन्छ त्यसलाई हामी के भन्छौँ ग्रस प्राइमेरी प्रोडक्टिभिटी भन्छौँ। के भन्छौँ टोटल प्रोडक्टिभिटी, टोटल बायोमास फर्मेसन इन्क्लुडिङ द रेस्पिरेटरी लस, त्यसलाई हामी भन्छौँ ग्रस हैन। अब यसमा नेट भनेपछि के हुन्छ, इट इज द टोटल प्राइमेरी प्रोडक्टिभिटी, टोटल बायोमास प्रोडक्टिभिटी excluding the respiratory loss। सो सिम्पल छ। अब यो केसमा चाहिँ अब जति 8 केजी बन्छ नि त्यसलाई नै हाम्रो के भन्छ नेट प्राइमेरी प्रोडक्टिभिटी। सो यस्तो हुँदो रहेछ, 10 केजी हाम्रो भयो टोटल बायोमास प्रोडक्टिभिटी हैन, जसमा हामीले के पनि इन्क्लुड गरेको छौँ रेस्पिरेटरी मास। सो यो 10 केजी भयो, टोटल 10 केजी नै छ, त्यसमा यिनीहरूले 2 केजी घटायो र 8 केजी बन्यो। सो दिस इज आवर ग्रस प्राइमेरी प्रोडक्टिभिटी, दिस इज आवर रेस्पिरेटरी लस एन्ड दिस इज आवर नेट प्राइमेरी प्रोडक्टिभिटी। सो फर्मुला इज जीपीपी माइनस आर इज इक्वल्स टू एनपीपी। सो यो फर्मुला यहाँबाट हामीले निकाल्न सक्छौँ। यो फर्मुला याद राख्यो भने रिलेसन पुरै क्लियर हुन्छ ग्रस र नेट प्रोडक्टिभिटीको बिचमा, एकदम क्लियर छ। सो के रहेछ, जति टोटल ग्रस प्रोडक्टिभिटीमा यदि हामीले रेस्पिरेटरी लस हटाउँछौँ भने त्यसले दिन्छ के नेट प्राइमेरी प्रोडक्टिभिटी दिन्छ। सो एकदम क्लियर छ। सो दिस इज अबाउट द प्रोडक्टिभिटी है। सो प्रोडक्टिभिटी भनेको सिम्पली के, इट इज द बायोमास अथवा अर्ग्यानिक फुड फर्मेसन, दुईवटा हुन्छ प्राइमेरी र सेकेन्डरी। प्रड्युसरले प्रड्युस गर्ने प्रोडक्टिभिटीलाई प्राइमेरी र प्रड्युसरको खाना खाएर कन्ज्युमरले कति प्रड्युस गर्छ त्यो प्रोडक्टिभिटीलाई सेकेन्डरी। प्राइमेरी प्रोडक्टिभिटी फर्दर दुईवटा भागमा, टोटल जति प्रड्युस गर्छ त्यसलाई हामी ग्रस प्राइमेरी प्रोडक्टिभिटी भन्छौँ र टोटल माइनस द रेस्पिरेटरी लस, रेस्पिरेसनमा पनि लस गर्छ आफू प्लान्टले, सो त्यो लस घटाएर यदि लिन्छौँ भने त्यो प्राइमेरी प्रोडक्टिभिटीलाई हामी भन्छौँ नेट प्राइमेरी प्रोडक्टिभिटी। त्यही भएर नेट प्राइमेरी प्रोडक्टिभिटी इज इक्वल्स टू जीपीपी माइनस आर। सो यो हाम्रो भयो ओभरअल अबायोटिक कम्पोनेन्ट्स। सो यसरी हाम्रो स्ट्रक्चर अफ इकोसिस्टम भ्यायो। अब हामी कुरा गरौँ सबसे इम्पोर्टेन्ट फ्याक्टर द्याट इज द इकोलोजिकल पिरामिड्सको बारेमा। सो इकोलोजिकल पिरामिड्स भनेपछि इट इज सिम्पली द ग्राफिकल रिप्रेजेन्टेसन अफ द इकोलोजिकल प्यारामिटर्स इन द डिफ्रेन्ट ट्रपिक लेभल अफ द इकोसिस्टम। ट्रपिक लेभलमा प्रड्युसर, कन्ज्युमर र हाम्रो डिकम्पोजर आउँछ। सो त्यो डिफ्रेन्ट कन्ज्युमर्सहरूको लेभलमा, डिफ्रेन्ट ट्रपिक लेभलको लेभलमा हामीले पिरामिड फर्ममा इकोलोजिकल प्यारामिटर्सहरूलाई ग्राफिकल रिप्रेजेन्ट गर्छौँ भने त्यो हाम्रो इकोलोजिकल पिरामिड्स हो। इकोलोजिकल पिरामिड्स 3वटा प्यारामिटर्समा डिपेन्ड हुन्छ, द्याट इज नम्बर, बायोमास र एनर्जी, ठिक छ। र सबैभन्दा पहिला इकोलोजिकल प्यारामिटर बनाउने, इकोलोजिकल पिरामिड बनाउने मान्छेको हो चार्ल्स
एल्टन हो, एल्टन। त्यही भएर यसलाई के पनि भनिन्छ, इट इज अल्सो कल्ड एज एल्टोनियन पिरामिड। के पनि भनिन्छ, इट इज अल्सो कल्ड एज एल्टोनियन पिरामिड भनिन्छ। ठिक छ, क्लियर छ। सो यो पनि सोधिसकेको छ हाम्रो एमओई 2063 मा सोधिसकेको छ। सो यो पनि याद राख्ने, एल्टोनियन पिरामिड भनेकै इकोलोजिकल पिरामिड हो। यति बुझिरहेछ। अब हामी इच एन्ड एभ्री प्यारामिटर्सको बारेमा कुरा गरौँ। सो तीनवटा इकोलोजिकल पिरामिड्स हुन्छ अन द बेसिस अफ द प्यारामिटर्स। एउटा हुन्छ पिरामिड अफ नम्बर, पिरामिड अफ बायोमास एन्ड पिरामिड अफ द एनर्जी। सो सबैभन्दा पहिला पिरामिड अफ नम्बरको बेसिसमा कुरा गरौँ। ठिक छ, सो पिरामिड अफ नम्बरको बेसिसमा। सो यहाँ छ हाम्रो पिरामिड अफ नम्बर, पिरामिड अफ नम्बर। सो पिरामिड अफ नम्बरमा के हुन्छ? सो पिरामिड अफ नम्बर भनेको के को बेसिसमा भयो? नम्बरको बेसिसमा हो। यो सबैको लागि अपराइट हुन्छ, अपराइट हुन्छ सबैको लागि भनेपछि इरेक्ट हुन्छ भनेपछि यसले के भन्न खोजेको, जति पनि हाम्रो पोन्ड इकोसिस्टम छ, फरेस्ट इकोसिस्टम छ, ग्रासल्यान्ड इकोसिस्टम छ, यो सबमा के हुन्छ? पिरामिड अफ नम्बर इज अपराइट। यो भन्न के कसको भन्दाखेरि जति पनि प्रड्युसरको नम्बर छ पोन्ड, फरेस्ट र ग्रासल्यान्डमा तिनीहरू बढी छ को भन्दा, कन्ज्युमर भन्दा र डिकम्पोजर भन्दा। यति क्लियर छ। बट इट इज इन्भर्टेड, इट इज इन्भर्टेड फर, बट इट इज इन्भर्टेड फर कसको लागि? इन्भर्टेड फर ट्री इकोसिस्टम। किन भन्दाखेरि यसमा के हुन्छ, सपोज हामीले ट्री इकोसिस्टममा के कुरा गर्छौँ, सपोज एउटा ट्री छ। सो एउटा ट्रीमा मल्टिपल चराहरू बस्छ। सो प्रड्युसरको नम्बर कन्ज्युमर भन्दा बढी भयो कि कम? कम भयो। सो ट्री इकोसिस्टमको केसमा पिरामिडमा सबसे तलपट्टि भनेपछि प्रड्युसर हुन्छ, जहाँ जसको नम्बर कम छ, त्यही भएर पिरामिड के छ? इन्भर्टेड फर्ममा प्रेजेन्ट छ। त्यस पछाडि बढी हुन्छ कन्ज्युमर, र चरामा पनि प्यारासाइट प्रेजेन्ट हुन्छ, ट्रीमा पनि प्यारासाइट प्रेजेन्ट हुन्छ, जसको कारणले गर्दा प्यारासाइटको नम्बर सबसे बढी हुन्छ केमा? ट्री इकोसिस्टमको केसमा। ठिक छ, त्यही भएर पिरामिड अफ नम्बर अपराइट सबको लागि हुन्छ, जस्तै पोन्ड, फरेस्ट, ग्रासल्यान्ड इकोसिस्टमको लागि, तर इट इज इन्भर्टेड फर द ट्री इकोसिस्टम। र म्याक्सिमम नम्बर अफ द प्रड्युसर्स कुन इकोसिस्टममा पाइन्छ भनेर सोध्यो भने इट इज फाउन्ड इन केस अफ पोन्ड इकोसिस्टम। केमा पाइन्छ? सो पोन्ड इकोसिस्टममा म्याक्सिमम नम्बर अफ द प्रड्युसर्स पाइन्छ। सो अर्को छ अब हाम्रो, यो भयो पिरामिड अफ नम्बरको आधारमा। अर्को छ अब हाम्रो पिरामिड अफ बायोमासको आधारमा। ठिक छ, सो पिरामिड अफ हाम्रो अब बायोमास, पिरामिड अफ बायोमास। सो बायोमास भनेको के हो? बायोमास भनेपछि इट टक्स अबाउट द ड्राई वेट। कुनै पनि अर्गानिजमको ड्राई वेटको बारेमा हामी केबाट बुझ्छौँ? बायोमासको बारेमा बुझ्छौँ। सो कुनै पनि अर्गानिजममा कति इनर्जी स्टोर भएर बसेको छ त्यो बायोमासले देखाउने हो, इन द फर्म अफ हाम्रो के हुन्छ? बाँसको फर्ममा। सो जति पनि ठाउँ ठाउँमा हाम्रो मसलहरू ग्यादरिङ भएको छ त्यो सब हाम्रो एनर्जीको बेसिसबाट केमा चेन्ज भएको? हाम्रो मसल्सहरूमा चेन्ज भएको हो। त्यसलाई नै हामी के भन्छौँ? ड्राई वेट। या जति पनि पानी अथवा तरल पदार्थहरू छ त्यो हटाएर हामीले जति पनि सोलिड वेट छ अथवा ड्राई वेट छ त्यो नाप्यो भने त्यसले हाम्रो के देखाउँछ? बायोमास देखाउँछ। ठिक छ, सो बायोमासले चाहिँ के देखाउँछ? सिम्पली it talks about the difference in the energy input and the energy output. So energy जति हामी इनपुट गर्छौँ र जति एनर्जी हामी फाल्छौँ त्यो को डिफरेन्स जुन हाम्रो बडीमा बस्छ त्यसले नै के सो गर्छ? बायोमास। सो इट इज ड्राई वेट। सिम्पली के हो? यो ड्राई वेट हो, हैन? सो हामीले बायोमास नाप्नको लागि एउटा डिभाइस युज गर्छौँ जसलाई हामी के भन्छौँ? बम क्यालोरीमिटर। के युज गर्दो रहेछ? बम क्यालोरीमिटर युज गर्दो रहेछौँ फर क्यालकुलेटिङ दि बायोमास। क्लियर छ सब? अब त्यस पछाडि के हुन्छ यहाँ? पिरामिड अफ बायोमास इट इज अपराइट। अपराइट कसको लागि हुन्छ? इट इज अपराइट फर आवर फरेस्ट इकोसिस्टम, हाम्रो ग्रासल्यान्ड इकोसिस्टम, ट्री इकोसिस्टम, सबको लागि के हुन्छ? यो अपराइट हुन्छ, एक्सेप्ट फर इट इज इन्भर्टेड फर कसको? इन्भर्टेड फर पोन्ड इकोसिस्टम। सो पोन्ड इकोसिस्टमको लागि इन्भर्टेड हुन्छ। किन भन्दाखेरि पोन्ड इकोसिस्टममा सपोज तिनीहरूमा के हुन्छ? द फ्लोटिङ फोटोट्रप्सहरू प्रेजेन्ट हुन्छ, जसलाई भन्छ जू प्ल्याङ्कटन।
तिनीहरूको बायोमास के हुन्छ सबसे लिस्ट हुन्छ के हुन्छ सबसे लिस्ट हुन्छ किन भन्दाखेरि तिनीहरू सबसे सानो भयो सो बायोमास सबसे लिस्ट भएको कारणले गर्दा यिनीहरूको पिरामिड चाहिँ के हुन्छ इन्भर्टेड हुन्छ प्रोड्युसरको बायोमास कम भएको कारणले गर्दा ठीक छ अरूमा के हुन्छ भन्दाखेरि प्रोड्युसरको बायोमास ठुलो हुन्छ जस्तो ट्री इकोसिस्टममा के हुन्छ प्रोड्युसर जुन चाहिँ त्यो एकदम ठुलो छ ठुलो के हुन्छ बायोमास प्रेजेन्ट हुन्छ त्यसपछि चराचुरुङ्गी त्यसपछि प्यारासाइट्सको सबसे लिस्ट हुन्छ अरूमा अपराइट हुन्छ बट इट इज इन्भर्टेड इन केस अफ दि पोन्ड इकोसिस्टम अब हाम्रो नेक्स्ट छ पिरामिड अफ इनर्जीको बारेमा ठीक छ सो पिरामिड अफ इनर्जी बुझौँ अब र अर्को छ हाम्रो पिरामिड अफ एनर्जी सो पिरामिड अफ इनर्जी चाहिँ के छ यो चाहिँ एकदम क्लियर छ इट इज अपराइट फर एभ्री इकोसिस्टम सो जति पनि इकोसिस्टम छ सबको लागि पिरामिड अफ एनर्जी इज अपराइट सबको लागि सिधा किन भन्दाखेरि इफ वी गो अप दि ट्रपिक लेभल सपोज यो T1 यो T2 T3 छ है डिफ्रेन्ट ट्रपिक लेभलबाट हामी तलबाट जब माथि जान्छौँ प्रोड्युसर्स कन्ज्युमर्स र प्यारासाइटिक र डिकम्पोजर्सको टर्ममा त्यो बेला के हुन्छ एनर्जी यहाँ के हुन्छ घट्दै जान्छ अथवा एनर्जी के हुन्छ कन्जर्भ भइरहेको हुन्छ कति सो एभ्री ट्रपिक लेभलको राइज गर्दाखेरि जति माथि हामी जान्छौँ देयर इज 10% कन्जर्भेसन अफ एनर्जी एन्ड दिस ल इज बेस्ड अपन द 10% एनर्जी कन्जर्भेसन ल 10% ल अफ एनर्जी कन्जर्भेसन हो कि होइन सो यो कसले दिएको हो हाम्रो लिन्डम्यानले ठीक छ सो यो हामीलाई थाहा हुनुपर्छ यो अघि पनि भनिसकेको छु सो जति पनि एनर्जीको बेसिसहरू छ त्यो सब केमा डिपेन्डेन्ट हुँदो रहेछ ट्रपिक लेभल जब हामीले यति माथि जाँदै जान्छौँ इच एन्ड एभ्री ट्रपिक लेभल माथि जाँदै जान्छौँ त्यो बेला 10% एनर्जी चाहिँ के हुन्छ कन्जर्भ हुन्छ र यो के को बेसिसमा हुन्छ इट इज बेस्ड अपन द ल अफ 10% ल अफ द एनर्जी कन्जर्भेसन अर कन्जम्पसन एन्ड इट वाज गिभन बाई लिन्डम्यान सो यो हाम्रो पिरामिड अफ एनर्जीको बारेमा र हरेक पिरामिड अफ एनर्जी चाहिँ के हुन्छ अपराइट हुन्छ इच एन्ड एभ्री इकोसिस्टमको लागि सो यो भयो हाम्रो इकोलोजिकल पिरामिड्स र यो सबसे इम्पोर्टेन्ट हो यहीबाट म्याक्सिमम केसमा क्वेसन सोधिन्छ अब हामी कुरा गरौँ द बायोजियोकेमिकल साइकलको बारेमा सो बायोजियोकेमिकल साइकल भनेपछि इट इज सिम्पली द साइक्लिक ट्रान्सफर अफ द मिनरल्स फ्रम एटमोस्फियर टु सोइल टु एटमोस्फियर by the help of the living activities or living organisms को हेल्पबाट हुने साइक्लिङ अफ मिनरल्सलाई नै हाम्रो के भनिन्छ बायोजियोकेमिकल साइकल सो सिम्पली दिस इज द साइक्लिक ट्रान्सफर अफ मिनरल्स हैन मिनरल्स फ्रम एटमोस्फियर सो एटमोस्फियरबाट टु सोइल फेरि एटमोस्फियर सो एउटा साइकलको बेसिसमा हुन्छ सो यसलाई नै भनिन्छ कि हाम्रो बायोजियोकेमिकल साइकल भनिन्छ र यसमा लिभिङ अर्गानिजम्सले हेल्प गर्छ जस्तै प्लान्ट्स एनिमल्सहरूले हेल्प गर्छ ठीक छ सो यो प्रोसेस भयो हाम्रो के बायोजियोकेमिकल साइकल यसमा हाम्रो इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि हेर अब सरी सो बायोजियोकेमिकल साइकलको लागि अब हामीले एउटा कुरा याद राख्ने दिस साइकल इज साइक्लिक साइकल भनेपछि साइक्लिक भयो यो कस्तो छ बाई डिरेक्सनल हुन्छ के हुन्छ बाई डिरेक्सनल हुन्छ भनेपछि जुन हाम्रो फ्लो अफ मिनरल्स छ यहाँ के भइरहेछ फ्लो अफ मिनरल्स भइरहेछ सो फ्लो अफ मिनरल्स एन्ड न्युट्रिएन्ट्स इट इज बाई डिरेक्सनल एन्ड साइक्लिक प्रोसेस वेयर एज द फ्लो अफ इनर्जी इज अलवेज युनिडिरेक्सनल सो यो कुरा याद राख्ने भयो अब हाम्रो बायोजियोकेमिकल साइकलमा हामीले तीनवटाको कुरा गर्छौँ एउटा हुन्छ हाम्रो ग्यासियस साइकल अर्को हुन्छ सेडिमेन्ट्री साइकल र अर्को हुन्छ हाम्रो हाइड्रोलाइटिक साइकल सो ग्यासियस साइकलमा जस्तो हाम्रो नाइट्रोजन साइकल कार्बन साइकलहरू यसभित्र आउँछ जसमा हाम्रो एटमोस्फियरसँगको मिनरल्स एटमोस्फियर र सोइलसँगको हाम्रो के हुन्छ मिनरल्सको एक्सचेन्जको बारेमा कुरा हुन्छ त्यसै गरी दोस्रो कुरा हुन्छ हाम्रो सेडिमेन्ट्री भनेपछि सोइल रिलेटेड भयो सो सोइलमा जुन सल्फर फोस्फरस म्याग्नेसियमको साइकलहरू हुन्छ त्यो हामी यसमा कुरा गर्छौँ र हाम्रो अर्को हाम्रो हाइड्रोलाइटिक साइकल भनेपछि वाटर भेपरको साइकल द्याट इज वाटर साइकल जुन हामी सानो क्लासदेखि पढेर आउँछौँ सो मेनली हामीलाई अहिले चाहिने भनेको इन केस अफ इकोसिस्टम और इकोलोजी बायोटर इन्भाइरोमेन्ट पार्टमा हामीलाई चाहिने भनेको दुईवटा साइकल हो द्याट इज नाइट्रोजन साइकल एन्ड अनदर वान इज द कार्बन साइकल सो यो दुईटाको बारेमा हामी कुरा गर्छौँ सो नाइट्रोजन साइकल भनेपछि इट इज द साइकल अफ द नाइट्रोजन और नाइट्रोजिनस कंपाउंड्स
फ्रम एटमोस्फियर बैक टु एटमोस्फियर बाई द हेल्प अफ लिभिङ अर्गानिजम्स प्लान्टको हेल्पबाट हुनसक्छ ब्याक्टेरियाको हेल्पबाट हुनसक्छ फङ्गाईको हेल्पबाट हुनसक्छ होइन सो यसको आधारमा अथवा फिजिकल एक्टिभिटिजबाट पनि हुनसक्छ सो त्यसमा डिफ्रेन्ट प्रोसेसहरू छ द फलोइङ प्रोसेस आर इन्भल्भ सबैभन्दा पहिला प्रोसेस हुन्छ नाइट्रोजन फिक्सेसन सो नाइट्रोजन फिक्सेसनमा के हुन्छ भन्दाखेरि जति पनि एटमोस्फियरिक नाइट्रोजन छ सो द एटमोस्फियरिक नाइट्रोजन इज चेन्ज्ड इन्टु दिस सोइल नाइट्रोजन भन्छ एन्ड दिस सोइल नाइट्रोजन इज एभाइलेबल फर द प्लान्ट्स टु गेट एब्जर्भ सो यो नाइट्रोजन प्लान्टले एब्जर्भ गर्न सक्ने हो कि न कि डाइरेक्टली एटमोस्फियरबाट नाइट्रोजन तान्न सक्दैन त्यो पहिला सोइल नाइट्रोजनमा चेन्ज हुन्छ जुन चाहिँ कसले एब्जर्भ गर्न सक्छ हाम्रो प्लान्टले एब्जर्भ गर्न सक्छ सो सोइल नाइट्रोजन फर्म भनेपछि हाम्रो जुन नाइट्रोजन फिक्सेसन भइरहेछ यसमा के प्रोसेस हो यो भन्दाखेरि हाम्रो नाइट्रोजन फिक्सेसनमा जति पनि डिफ्रेन्ट फिजिकल अथवा बायोलोजिकल एक्टिभिटिजको हेल्पबाट नाइट्रोजन फिक्सेसन अकर हुन्छ यसमा कसरी हुन्छ आइदर थन्डरस्टर्म भयो लाइटनिङ भयो हैन थन्डरस्टर्म भयो लाइटनिङ भयो यिनीहरूको थ्रुबाट हुनसक्छ अथवा बायोलोजिकल्ली केबाट हुनसक्छ हाम्रो ब्याक्टेरियाबाट हुनसक्छ बीजीए ब्लू ग्रीन अल्गी और साइनोब्याक्टेरियाबाट हुनसक्छ र अर्को फङ्गाईबाट हुनसक्छ ठिक छ यो तीनवटा मेन रिलेटेबल छ सो दुईवटा काइन्ड अफ ब्याक्टेरियाबाट हुनसक्छ यदि तिमीलाई सोध्यो सिम्बायोटिक नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया सोध्यो भने त्यसमा एन्सर हामीले के लाग्ने राइजोबियम सो राइजोबियम हुन्छ दिस इज द सिम्बायोटिक एन्ड नाइट्रोजन फिक्सेसिङ ब्याक्टेरिया अर्को हुन्छ हाम्रो नन सिम्बायोटिक नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया भन्ने सोध्यो भने क्लस्ट्रिडियम एजोटोब्याक्टर यिनीहरू याद राख्ने क्लस्ट्रिडियम हाम्रो एजोटोब्याक्टर ठिक छ सो यिनीहरू चाहिँ के हुन्छ नन सिम्बायोन्ट फर्ममा यो सिम्बायोन्ट यो हाम्रो के भयो नन सिम्बायोन्ट त्यसै गरी हाम्रो बीजीए द्याट इज ब्लू ग्रीन अल्गी साइनोब्याक्टेरियाको इक्जाम्पल हाम्रो के छ नस्टक छ ठिक छ नस्टक अनि फङ्गीमा हाम्रो के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो माइक्रोराइजिया कन्डिसन हो कि होइन सो रुट्समा यसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ जसमा कुन मैले यो आफ्नो क्वाडमा पनि भनिसकेको छु यसमा कुन फ्यामिली हुन्छ फङ्गीको भन्दाखेरि बेसिडियोमाइसिटिज हुन्छ म्याक्स जहिले पनि के हुन्छ बेसिडियोमाइसिटिज कन्डिसन हुन्छ यसमा कुन हुन्छ बेसिडियोमाइसिटिज क्लासको पर्छ फ्याङ्गी प्लस हायर प्लान्ट्सको रुट्सहरू ठिक छ सो त्यसले के सो गर्छ भन्दाखेरि माइक्रोराइजियाको कन्डिसन सो गर्छ सो हेर त नाइट्रोजन फिक्सेसन भनेको सिम्पली एटमोस्फियरिक नाइट्रोजनलाई सोइल नाइट्रोजनमा चेन्ज गर्ने जुन चाहिँ प्लान्टले एब्जर्भ गर्न सक्छ यसको फिजिकल र भेरियस फिजिकल र बायोलोजिकल एक्टिभिटिजबाट हुन्छ फिजिकल्ली भनेपछि हाम्रो थन्डरस्टर्महरूबाट हुनसक्छ ब्याक्टेरिया बीजीए फङ्गीहरूले हेल्प गर्न सक्छ ब्याक्टेरिया पनि दुईवटा किसिमको हुन्छ सिम्बायोटिक नाइट्रोजन फिक्सेसिङ ब्याक्टेरिया सोध्यो भने राइजोबियम सो राइजोबियममा चाहिँ एउटा के हुन्छ देयर इज द प्रेजेन्स अफ द एनआइएफ जिन कुन जिन प्रेजेन्ट हुन्छ एनआइएफ जिन जसले चाहिँ केमा हेल्प गर्छ लेग हेमोग्लोबिन फर्मेसनमा हेल्प गर्छ ठिक छ जसले के गर्छ एउटा एनएरोबिक कन्डिसन बनाइदिन्छ ठिक छ सोइलमा जसको कारणले गर्दा त्यहाँ रिलिज हुन्छ नाइट्रोजिनेज रिडक्टेज है सो नाइट्रोजनलाई रिडक्सन गर्नको लागि त्यहाँ प्रेजेन्ट हुन्छ जसले एनारोबिक कन्डिसन बनाइदिन्छ के को हेल्पबाट लेग हेमोग्लोबिन र त्यो के को कारणले गर्दा ड्यू टु द प्रेजेन्स अफ एनआइएफ जिन प्रेजेन्ट इन केस अफ द राइजोबियम सो यसको कारणले गर्दा राइजोबियमले कसरी के को जिनबाट हेल्प गर्न सोध्छ भने एनआइएफ जिन के को फर्मेसन गरिदिन्छ लेग हेमोग्लोबिन र कुन इन्जाइम सेक्रेट गर्छ नाइट्रोजिनेट रिडक्टेज इन्जाइम सेक्रेट गर्छ भन्ने याद राख्ने भयो ठिक छ अनि त्यस पछाडि बीजीए भनेको नस्टक भयो यो हामीलाई थाहा छ नस्टकमा कुन पार्टमा यसको कुन कोलोनियल यसमा के हुन्छ कोलोनीमा गइसकेपछि यिनीहरूमा एउटा स्पेशल सेल्स प्रेजेन्ट हुन्छ जसलाई हामी भन्छौँ हेटेरोसिस्ट त्यसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ सो नस्टकमा केले हेल्प गरिदिरहेछ हेटेरोसिस्ट भन्ने एउटा ग्रुप अफ सेल प्रेजेन्ट हुन्छ जसले चाहिँ केमा हेल्प गर्छ नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ यो कुरा याद राख्ने फङ्गाईमा त के हुन्छ हाम्रो माइक्रोराइजियाले के गर्छ नाइट्रोजन फिक्सेसनमा हेल्प गरिदिन्छ सो नाइट्रोजन फिक्सेसन भनेपछि सपोज नाइट्रोजन यदि रिड्युस भयो भने त्यसलाई केमा चेन्ज गरिदिन्छ हाम्रो हाइड्रोजनसँग रिएक्सन गरेर अमोनियामा चेन्ज गरिदिन्छ अथवा त्यसलाई नाइट्रोजन अक्साइड अक्सिडाइज भएर डाइअक्साइड अथवा पेन्टाअक्साइड सो यो तीनवटा कन्डिसन कि अक्सिडाइज हुनसक्छ कि रिड्युस हुनसक्छ है सो यो हो एब्जर्भेबल फर्म अफ द नाइट्रोजन सो यो प्रोसेसमा भयो नाइट्रोजन फिक्सेसन अब हाम्रो डिफ्रेन्ट स्टेप्सहरुमा जाउँ स्टेप नम्बर 2 छ हाम्रो नाइट्रिफिकेसन भनेपछि अब जुन हाम्रो नाइट्रोजिनस कम्पाउन्डहरुको फर्मेसन भयो अब त्यो केमा चेन्ज हुन्छ सोइल नाइट्रोजनमा चेन्ज हुन्छ दैट इज द नाइट्रेट्स द एब्जर्भेबल फर्म अफ द नाइट्रोजन फर द प्लान्ट इज नाइट्रेट्स यस सो नाइट्रेट्समा चेन्ज हुन्छ भनेपछि अब यो कसरी हुन्छ सबैभन्दा पहिला हाम्रो सपोज अमोनिया छ सो अमोनियालाई हाम्रो जुन नाइट्रोसोमोनस ब्याक्टेरिया छ नाइट्रोसोमोनस नाइट्रिफिकेन्स
नाइट्रोसोमोनस नाइट्रिफिकेन्सले के गर्छ पहिला सुरु नाइट्राइट्समा चेन्ज गरिदिन्छ त्यस पछाडी त्यसलाई केमा चेन्ज गरिदिन्छ नाइट्रेट्स फर्ममा चेन्ज गरिदिन्छ कसले एजोटोब्याक्टरले कसले चेन्ज गरिदिन्छ एजोटोब्याक्टरले ठीक छ यो कुरा याद राख्ने सो अमोनियालाई नाइट्राइट्समा चेन्ज गर्छ त्यस पछाडी नाइट्रेट्समा चेन्ज गर्छ यो के भयो हाम्रो नाइट्राइट यो के भयो नाइट्रेट ठीक छ सो यो प्रोसेसलाई हाम्रो के भन्छ नाइट्रिफिकेसन दैट इज द कन्भर्जन अफ द नाइट्रोजिनस सो फ्रम नाइट्रोजिनस कंपाउंड इन्टु द एब्जर्वेबल फर्म दैट इज द नाइट्रेट जुन चाहिँ अब प्लान्टले युज गर्न सक्छ अथवा युज गर्न सक्छ सो दे एब्जर्ब हैन सो जुन एब्जर्प्सन प्रोसेस छ त्यसलाई हामी भन्छौँ नाइट्रोजन एसिमिलेसन प्रोसेस सो द युटिलाइजेसन अफ द नाइट्रोजिनस कंपाउंड सो फ्रम नाइट्रोजिनस कंपाउंड र सोइल नाइट्रोजन बाय द प्लान्ट for their development it is called as the nitrogen assimilation and nitrogen is essential for the cellular pool also ठीक छ सो यो याद राख्नु नाइट्रोजन इज भेरी एसेन्शियल कंपोनेंट फर द सेलुलर पुल त्यसपछि नेक्स्ट प्रोसेस अब के हुन्छ जुन अब यो प्रोसेस भइसकेपछि नाइट्रोजन पाइसक्यो र त्यस पछाडी फर्मेसन हुन्छ कम्प्लेक्स नाइट्रोजिनस कम्पाउन्ड्सहरु र त्यो कम्प्लेक्स नाइट्रोजिनस कम्पाउन्ड्सहरुलाई एमोनिफाइङ अथवा सिम्पल एमोनिकल नाइट्रोजन्सहरुमा चेन्ज गरिदिन्छ है सो एमोनिफिकेसनको लागि हाम्रो यहाँ हुन्छ एमोनिफाइङ ब्याक्टेरियाहरु हुन्छ जसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जति पनि कम्प्लेक्स नाइट्रोजिनस कम्पाउन्ड छ त्यसलाई सिम्पलर एमोनिकल फर्ममा चेन्ज गरिदिन्छ र त्यसपछि लास्टमा हुन्छ हाम्रो डिनाइट्रिफिकेसन एन्ड दिस डिनाइट्रिफिकेसनमा जति पनि यो एमोनिकल फर्महरु भएको छ त्यो एमोनिकल फर्मलाई फेरि एटमोस्फियरिक नाइट्रोजनमा चेन्ज गरिदिन्छ सो अब जति पनि छ सबलाई फेरि बनाइदिन्छ के एटमोस्फियरिक नाइट्रोजन फेरि एटमोस्फियरिक नाइट्रोजनबाट फेरि यो सोइलमा आउँछ फेरि यहाँ नाइट्रोजन फिक्सेसन हुन्छ फेरि यसरी के हुन्छ नाइट्रोजन फिक्सेसन नाइट्रिफिकेसन नाइट्रोजन एसिमिलेसन एमोनिफिकेसन डिनाइट्रिफिकेसन फेरि घुमेर यसरी यो साइकल के हुन्छ कन्टिन्युज हुन्छ एन्ड दिस इज अबाउट द नाइट्रोजन साइकल नेक्स्ट हाम्रो कार्बन साइकल यो पनि सेम नाइट्रोजन साइकल जस्तै हो तर त्यो भन्दा पनि सिम्पल छ यसमा के छ कार्बन साइकल भनेपछि यसमा तीनटा प्रोसेस हुन्छ यो भनेको पनि के हो इट इज सिम्पली द साइकल अफ द कार्बोनिक कम्पाउन्ड्स फ्रम एटमोस्फियर टु सोइल ब्याक टु एटमोस्फियर बाइ द हेल्प अफ द लिभिङ अर्गानिजम्स सो सिम्पली त्यो के हो हाम्रो कार्बन साइकल भयो कार्बन साइकलमा पनि तीनवटा प्रोसेस हुन्छ यसमा हुन्छ कार्बोनाइलेसन अथवा कार्बन डाइअक्साइड फिक्सेसन भनेपछि यो के हो दिस इज द प्रोसेस अफ चेन्जिङ अफ द एटमोस्फेरिक कार्बन इन्टु द एब्जर्वेबल फर्म जुन चाहिँ हामी नर्मल अर्गानिजम्सहरुले युटिलाइज गर्न सक्छौं केको लागि मेटाबोलिक एक्टिभिटिजको लागि सो यसमा के हुन्छ जुन हाम्रो एटमोस्फेरिक दिस इज यो प्रोसेसलाई भनिन्छ यसको लागि एउटा अबायोटिक फ्याक्टर्स इम्पोर्टेन्ट हुन्छ दैट इज देयर मस्ट बी द प्रेजेन्स अफ कार्बन डाइअक्साइड सो कार्बन डाइअक्साइड छ वाटर चाहिन्छ सनलाइट चाहिन्छ र क्लोरोफिल चाहिन्छ र यो भयो यसलाई यो प्रोसेसलाई नै के भन्छ फोटोसिन्थेसिस सो फोटोसिन्थेसिसको हेल्पबाट कार्बन डाइअक्साइड फिक्सेसन हुन्छ सो 6 कार्बन डाइअक्साइड प्लस 12 H2O सनलाइट र क्लोरोफिलको प्रेजेन्समा हैन क्लोरोफिलको प्रेजेन्समा यसले के चेन्ज गरिदिन्छ C6H12O6 प्लस H2O को फर्मेसन गरिदिन्छ ठीक छ सो यस्तो खालको प्रोसेस हुन्छ जहाँबाट के भन्दाखेरि फोटोसिन्थेसिस अकर भयो र सर्टेन अमाउन्ट अफ अक्सिजन पनि रिलिज हुन्छ सो यहाँ यो मेन कुरा हो सो अक्सिजन जुन दिस इज द कार्बन डाइअक्साइड फिक्सेसन सो कार्बन डाइअक्साइड एटमोस्फियरबाट लिइसकेपछि ग्रीन प्लान्ट्सले त्यसलाई केमा चेन्ज गरिदिन्छ भन्दाखेरि स्टेबल फर्मको केमा चेन्ज गरिदियो स्टेबल फर्ममा चेन्ज गरिदियो स्टेबल कार्बोनिक कम्पाउन्ड विच इज ग्लुकोज हियर सो यो ग्लुकोज जसले जुन पनि लिभिङ अर्गानिजम्सले के गर्न सक्छ युटिलाइज गर्न सक्छ यो ग्लुकोज जुन पनि लिभिङ अर्गानिजम्सले युटिलाइज गर्न सक्छ केको लागि मेटाबोलिक एक्टिभिटिजको लागि सो दिस इज कल्ड एज कार्बन डाइअक्साइड फिक्सेसन अर कार्बोनाइलेसन प्रोसेस त्यसपछि हुन्छ हाम्रो कार्बन एसिमिलेसन अब यो के भन्दाखेरि यही सेम प्रोसेस हो अब ग्लुकोज जुन पायो त्यो ग्लुकोज युटिलाइज गरिरहेछ त्यही युटिलाइजेसन हुने प्रोसेसलाई कार्बन एसिमिलेसन भनिन्छ र फर्दर अब डिकार्बोजाइलेसन भनेपछि अब जुन कम्प्लेक्स ग्लुकोजको फर्मेसन भएको छ त्यसलाई अब के गर्छ रेस्पिरेसन इन्टर्नल होस् एक्सटर्नल होस् एरोबिक होस् इनएरोबिक होस् डिफ्रेन्ट प्रोसेसबाट इन्टर्नल भनेको हाम्रो सेलुलर रेस्पिरेसन होस् हामीले यो बाहिरबाट गर्ने एउटा भइहाल्यो अर्को ब्रिदिङ फेनोमेननबाट र अर्को चाहिँ हाम्रो एरोबिक र एनारोबिक अक्सिजनको प्रेजेन्समा होस् या त अक्सिजनको एब्सेन्समा होस् त्यो रेस्पिरेसनको हेल्पबाट यसले के गर्छ यहाँबाट एनर्जी रिलिज गर्छ र रिलिज गरिसकेपछि बाँकी जति पनि छ बाइ प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड निकालिदिन्छ जुन हामीले फाल्छौँ हैन अनि रेस्पिरेसनको बेला हामीले प्लान्ट्सहरूले पनि के गर्छ नाइट टाइममा फालिदिने काम गर्छ सो यो प्रोसेस भयो जसमा कार्बन डाइअक्साइड के हो फेरि यो कम्प्लेक्स फर्मबाट फेरि सिम्पलर फर्ममा
के भयो एटमोस्फियरमा रिलिज भयो। सो एटमोस्फेरिक कार्बनमा चेन्ज भयो हैन। सो एटमोस्फेरिक कार्बन डाइअक्साइडमा चेन्ज भयो। सो दिस प्रोसेस इज कल्ड एज द डिकार्बोजाइलेसन प्रोसेस हो। सिम्पल छ, कार्बन साइकलमा पनि केही छैन। सबैभन्दा पहिला कार्बन डाइअक्साइड फिक्सेसन हुनु पर्यो, एटमोस्फेरिक कार्बन डाइअक्साइड हाम्रो सिम्पलर एब्जर्बेबल फर्ममा चेन्ज हुनु पर्यो, द्याट इज ग्लुकोज। र ग्लुकोज एब्जर्भ गर्छ, एब्जर्भ गरेपछि फेरि एटमोस्फियरमै रिलिज गर्छ। यो भयो हाम्रो कार्बन साइकल। सो यति भयो, आज हामीले इकोसिस्टम कम्प्लिट गरिसक्यौँ। अफिसियली बायोटा र इन्भाइरोमेन्ट हाम्रो कम्प्लिट भइसकेको छ। सो अब हाम्रो नेक्स्ट लेक्चरमा हामी इकोसिस्टमको बारेमा वान सर्ट भिडियो बनाइरहेका छौँ। अझै तपाईँहरूले कुनै टपिक्स चाहिन्छ भने लेट मी नो इन द कमेन्ट सेक्सन। आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, एन्ड आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। तबसम्मको लागि स्टे होम, स्टे सेफ, गुड बाई।